नमस्कार दर्शकबिन सदाजी, आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुस् अब लागौं पहिलो खबरतर्फ। प्रहरीमाथि राजनीतिकरण, पेशागत मर्यादामाथि नै असर पुग्ने गरी हुने शक्ति केन्द्रका अस्वाभाविक चलखेल नियन्त्रण, पारदर्शी सरुवा बढुवामा जोड दिनुपर्ने चुनौती पनि नयाँ आइजिपी सामु देखिएको छ। पछिल्लो 24 घण्टामा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी शैलेश थापा क्षेत्रीय नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा बढुवा भएका छन्। वरियतामा पहिलो नम्बरमा रहेका क्षेत्रीलाई मंगलबारको मन्त्री परिषद बैठकले महानिरीक्षकमा बढुवा गरेको हो। थापालाई महानिरीक्षक बनाउने प्रस्ताव लिएर गृहमन्त्री रामबहादुर थापा बालुवाटार पुगेका थिए। महानिरीक्षकको दौडमा एआइजी हरिबहादुर पाल पनि थिए। थापा र पाल एकै दिन सेवा प्रवेश गरेर बढुवामा पनि सँगसँगै थिए। नवयुक्त महानिरीक्षक थापा हाल प्रहरी प्रधान कार्यालय मानव स्रोत तथा प्रशासन विभाग प्रमुखमा कार्यरत छन्। बढुवासँगै थापा नेपाल प्रहरीको 28औं महानिरीक्षक बनेका छन्। थापा 2076 चैत 9 गते नायब महानिरीक्षक डीआइजीबाट एआइजीमा बढुवा भएका थिए। 30 वर्ष सेवा अवधिका कारण हालका आइजिपी ठाकुर प्रसाद ग्याउलीले बिहीबारबाट अनिवार्य अवकाश पाउने भएपछि रिक्त स्थानमा थापालाई बढुवाई गरिएको हो। महानिरीक्षक ग्याउली गएको माघ 28 गते आइजिपीमा बढुवा भएका थिए। ग्याउलीको कार्यालय कोरोना संक्रमण विरुद्धको प्रतिकार योजनामा खटिँदै गर्दा सकिएको हो। ग्याउलीले आफ्नो कार्यकालमा खासै उपलब्धिपूर्ण काम नगरे पनि विवादास्पद निर्णय पनि उनको पालामा भएन। नवयुक्ति आइजिपी थापा सरकारले 30 वर्ष सेवा अवधि यथावत राखे 2069 वैशाख 19 गतेसम्म सेवा रहनेछन्। थापाले 2039 वैशाख 29 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका हुन्। 42 वर्षीय थापा प्रहरी भित्र व्यावसायिक अधिकृतका रूपमा चिनिन्छन्। सेवाको 28 वर्षसम्म उनले फिल्डमा भन्दा प्रहरी प्रधान कार्यालय र प्रहरी परीक्षण प्रतिष्ठान एकाडेमीमा बिताएका छन्। डीआइजीमा बढुवाई भएपछि महानिरीक्षक प्रहरी कार्यालय प्रमुखमा सरुवा भएका थापा त्यसपछि पुनः महानिरीक्षकको सचिवालय र प्रहरी प्रवक्ता बनेका थिए। एआइजीमा बढुवापछि भने उनी मानव स्रोत तथा प्रशासन विभागमा सरुवा भए। नवयुक्ति प्रहरी महानिरीक्षक शैलेशले थापा क्षेत्रीय प्रहरी भित्र व्यावसायिक र इमानदार अधिकृतका रूपमा चिनिन्छन्। 2025 मङ्सिर 2 गते भक्तपुरको कटेश्वरमा जन्मिएको उनले 2049 वैशाख 19 गते निरीक्षकबाट सेवा प्रदान गरेका थिए। उनी परिवारमा कान्छो छोरा हुन्। पारिवारिक पृष्ठभूमि नै प्रहरी भएका कारण उनले रोजाइ पनि स्वाभाविक रूपमा प्रहरीमै पर्यो। थापाका बुबा शम्भु थापा नेपाल प्रहरीबाट डीआइजीमा अवकाश प्राप्त अधिकृत हुन्। उनका श्रीमती र एक छोरी छन्। 2058 फागुन 10 गते डीएसपी, 2066 पुस 20 गते एसपी, 2074 साउन 29 गते एसएसपी, 2075 असोज 28 गते डीआइजी र 2076 चैत 9 गते एआइजीमा बढुवाई भएका थापा सेवा अवधिमा लामो समयसम्म उपत्यका भित्री कार्यरत रहे। कतिपयले उनलाई हाकिम रिजाएर काम गर्ने अधिकृतका रूपमा पनि टिप्पणी गर्दछन्। हुन पनि उनको यही स्वभावले सेवा अवधिको 28 वर्षमा 5 पटक प्रहरी महानिरीक्षककै सचिवालयमा रहेर काम गरे। जिल्ला प्रहरी कार्यालय कास्की, झापा, सल्यान र धादिङ बाहेक उनले बाहिरी जिल्लामा बस्नु परेन। 4 जना महानिरीक्षकसँग 4 पटक सचिवालयमा बसेका थापा फिल्ड कमान्डमा कम अनुभव रहेको उनीसँगै सेवा प्रवेश गरेका अरू अधिकृतहरूको बुझाइ छ। प्रहरी महानिरीक्षक बनेका थापाका लागि भने आगामी दिन निकै चुनौतीपूर्ण छन्। 2077 असार 25 देखि 2069 वैशाख 19 सम्मको करिब 2 वर्ष कार्यालय रहेकोमा केही महिना भित्रै हुने संघीय संरचना अनुसार संघ र प्रदेशमा जनशक्ति समायोजन व्यवस्थापन गर्नुपर्ने प्रमुख चुनौती छ। एकात्मक प्रहरी संरचना कानून अनुसार संघीय संरचनामा रूपान्तर भएपछिको चुनौती सामना गर्न उनका लागि निकै कठिन हुनेछ। समायोजन गर्दा उत्पन्न हुन सक्ने असन्तुष्टि र संघ प्रदेश संयन्त बीच प्रभावकारी समन्वयन गरेर अघि बढ्नु उनका लागि अर्को चुनौती हो। सरुवा बढुवामा देखाइएको भनसुन र चाकरी प्रथाका कारण प्रहरीको व्यावसायिक चरित्रमाथि नै प्रश्न उठ्ने गरेको छ। संघ र प्रदेशमा प्रहरी कर्मचारी संयोजन गर्दा बढ्न सक्ने असन्तुष्टि र त्यसपछि स्वाभाविक राजीनामाको लहर रोज्नु चुनौती नयाँ महानिरीक्षक सामु
लामो छ। त्यति मात्र होइन, सङ्घीय प्रहरी सेवा ऐन समेत आएको छैन। ऐन नआउँदै जनशक्ति समायोजनमा गृह मन्त्रालयले गरेको हतारो राजधानीको सुरक्षा र नेतृत्व प्रदेशकी सङ्घीय सरकार मातहत राख्ने भन्ने विवाद विशिष्ट प्रकृतिका कार्यालय 7वटै प्रदेश प्रहरी कार्यालयमा विस्तार गरेर त्यसलाई कानुनी हैसियतमै राख्नुपर्ने चुनौती पनि उत्तिकै छ। प्रहरीमाथि राजनैतिकरण, पेशागत मर्यादामाथि नै असर पुग्ने गरी हुने शक्ति केन्द्रका अस्वाभाविक चलखेल नियन्त्रण, प्रादेशिक सरुवा बढुवाईमा जोड दिनुपर्ने चुनौती पनि नयाँ डिआइजी सामु देखिएको छ। प्रहरी ऐन नियमावलीमै एसपी सम्मको सरुवा बढुवा र फटपटनमा प्रहरी महानिरीक्षक निर्णयमा निर्णायक मानिन्छन्। तर सिपाही सरुवा बढुवा समेत प्रधानमन्त्री, सचिव, अन्य राजनीतिक दल लगायतका शक्ति केन्द्रको चलखेल र दबाव हुँदा प्रहरीमा व्यावसायिक चरित्रमा दिन प्रतिदिन ह्रास आइरहेको छ। कतिपय अधिकृतहरू नै भ्रष्टाचार र अन्य जघन्य अपराधमा संलग्न हुने गरेका तथ्य सतहमै आइरहेका छन्। यसलाई समेत नियन्त्रण गरेर प्रहरीको समग्र व्यावसायिक चरित्रको विकास र नागरिक मैत्री सेवा प्रवाह आगामी दिनमा नवनियुक्ति आइजिपी थापाका मुख्य चुनौती हुन्। यसैगरी आउनु सब अर्को न्यूजतर्फ लागौं। 4 महिला प्रहरी अधिकृत डीएसपी बढुवाको लागि सिफारिस गरेको छ। पछिल्लो 24 घण्टामा बढुवा समितिले आइतबार मध्यरातमा प्रकाशित गरेको बढुवा सिफारिस सूचीमा नेपाल प्रहरीका 4 महिला प्रहरी निरीक्षक, प्रहरी नायब परीक्षक, डीएसपी र बढुवाको लागि सिफारिस भएका छन्। समितिले आइतबार मध्यरातमा नेपाल प्रहरीका 60 जना प्रहरी निरीक्षक, इन्सपेक्टरलाई प्रहरी नायब उपरीक्षक, डीएसपीमा बढुवाको लागि सिफारिस गरेको छ। नेपाल प्रहरीमा रिक्त 60 प्रहरी नायब उपरीक्षक, डीएसपी को लागि बढुवाको प्रतिस्पर्धामा रहेका सयौंको भिडमा 5 महिला प्रहरी अधिकृतले दावेदारी प्रस्तुत गरेका थिए। प्रहरी निरीक्षकहरू पूर्णिमा कुमारी, चन्द शर्मिला गुरुङ, रूपा लाबुङ, चञ्चला श्रेष्ठ र कोपिला चुडाल प्रहरी नायब उपरीक्षक, डीएसपी बढुवाको प्रतिस्पर्धा थिए। आइतबारको बढुवा सिफारिस सूचीमा चन्द गुरुङ श्रेष्ठ र लाबुङ समेटिए भने चुडाल बढुवामा छुटेकी छन्। डीएसपी बढुवाको लागि सिफारिस भएका इन्सपेक्टर चन्द गुरुङ, लाबुङ र श्रेष्ठ 2076 भदौ 24 मा प्रहरी निरीक्षकबाट सिधै नेपाल प्रहरीमा प्रवेश गरेका अधिकृत हुन् भने बढुवामा छुटेकी चुडालले 2058 असार 1 मा प्रहरी सहायक निरीक्षक हुँदै 2077 भदौ 24 मा आन्तरिक प्रतिस्पर्धामा खुल्ला समूहमा प्रहरी निरीक्षकमा नाम निकालेकी थिइन्। फिल्डमा समेत उत्कृष्ट क्षमता प्रदर्शन गर्दै आएकी पूर्णिमा चन्द हाल महानगरीय प्रहरी प्रभाग पुल्चोक ललितपुरको प्रमुख छन्। 3 वर्ष अगाडि महानगरीय प्रहरी प्रभाग गोङबुको सफल कमान्डमा सम्हालेकी चन्द र महानगरीय प्रहरी प्रभाग बलम्बुको कमान्ड गरेकी शर्मिला गुरुङ निडर र व्यावसायिक छविका प्रहरी अधिकृतमा गनिन्छन्। त्यसो त हाल महानगरीय प्रहरी प्रभाग मंगल बजार पाटनको नेतृत्वमा रहेकी चञ्चला श्रेष्ठ र करिब 1.5 वर्ष अगाडि महानगरीय प्रहरी प्रभाग सानेपा ललितपुरको सफल कमान्ड गरेकी रूपा बागलुङ पनि व्यावसायिक प्रहरी अधिकृतको रूपमा परिचित छन्। पछिल्लो समय सुरक्षा निकाय महिलाको आकर्षक बढ्दै गएको आइतबारको बढुवा सिफारिस सूचीले समेत प्रश्न पार्छ। नेपाल प्रहरीको जनपद समूहतर्फ प्रहरी निरीक्षक, इन्सपेक्टर भन्दा माथिल्लो तहको मात्रै कुरा गर्दा प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक, एआइजी आशा सिंह प्रहरी वरिष्ठ उपरीक्षक, एसएसपी पूजा सिंह, मीरा चौधरी, किरण बज्राचार्य, दुर्गा सिंह, किरण राणा प्रहरी उपरीक्षक, एसपी गंगु पन्त, तारादेवी थापा, रन्जु सिद्धिल प्रहरी नायब उपरीक्षक, डीएसपी वसुन्धरा खड्का, दीप्ति कार्की, अञ्जना श्रेष्ठ, छिरिङ लामा र चेनी माया तामाङ महिलाको प्रतिनिधित्व गर्दै नेपाल प्रहरी मार्फत राष्ट्र सेवामा खटिरहेका छन्। उनीहरू मध्ये एसएसपी सिंह संघीय प्रहरी इकाइ कार्यालय पोखराको प्रमुख रूपमा कार्यरत छन्। त्यस्तै एसएसपी पन्त पर्सा र सिद्धेल सिन्धुलीको प्रहरी प्रमुखको भूमिकामा छन्। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।